इन्धन अभावले तनहुँका बजार क्षेत्र बढी प्रभावित बनेका छन्। बजार क्षेत्रमा बसोबास गर्दै आएका व्यक्ति यहाँ सञ्चालित उद्योग, व्यापार, शैक्षिक संस्था, अस्पताल, यातायात, पर्यटन क्षेत्र तथा विकास निर्माणका काम प्राय ठप्प जस्तै बनेका छन्। खाना पकाउने ग्यासको अभावमा व्यवसायीले मेनु नै प्रयोग गर्न छाडेका छन् भने माल सामान ढुवानी गर्न नसक्दा बजारमा खाद्य वस्तुको अभावका साथै मूल्य वृद्धि र कालो बजारी पनि बढेको छ। खाना अहिले आगो भुक्ने दाउरा किन्ने 15 रुपियाँ किलो दाउरा, त्यही पनि दिँदैन, दुःख दुःखले माग्नु पर्छ। नाकाबन्दी पछाडि होटल व्यवसायीहरूमा ठुलो सङ्कट आइपरेको छ इन्धन अभावले गर्दाखेरिमा, र अहिले अधिकांश होटलहरूमा हामीहरूले मिनु प्रयोग गर्न छोडिदिइसकेका छौँ। काम छ हाम्रो त्यो होलसेल व्यापारी, डिलर व्यापारी छन्, डिस्ट्रिब्युटर व्यापारीहरू, त्यो व्यापारीहरूले सामान बेच्न नपाएर हामी अब महिनौ दिन, आज 3 महिना भयो, कमसेकम महिनामा 1 गाडी पनि सामान आउँदैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब ब्याङ्कलाई दिनुपर्ने किस्ता ब्याज हामीले चाहिँ तिरिरहनै परिरहेछ, त सरकारले चाहिँ अब त्यसमा कुनै पहल भइरहेको छ। अहिले अभाव त अब त्यही हो, नुन तेल अब चिनीहरू भनौँ, चाउचाउहरू अब हुँदा बिस्कुटहरू पनि अब अभावै हुन लागिसक्यो, अब छैन के अरे। असहज परिस्थितिबाट तनहुँका अस्पताल, औषधि पसल तथा विद्यालय पनि अछुतो रहन सकेका छैनन्। जिल्लामा अहिले नियमित रूपमा बिरामीले सेवन गर्नुपर्ने प्रेसर, सुगर, मुटुरोग लगायतका अत्यावश्यक औषधिहरूको पनि अभाव चुलिएको छ। खाना पकाउने ग्यास अभाव हुँदा शिक्षक र विद्यार्थीलाई समयमा विद्यालय पुग्नै कठिनाइ हुन पनि थालेको छ। बिमारीले नियमित खानुपर्ने औषधि जस्तै प्रेसरको, सुगरको, मुटुको, यी जुन इन्डियाबाट आयातित हुन्छन् औषधिहरू, यी औषधि चाहिँ लगभग तनहुँको परिप्रेक्ष्यमा हेर्दाखेरि 90% चाहिँ नपाएको अवस्था छ। विद्यालय क्षेत्रमा अहिले निकै समस्या देखिएको छ। विद्यालय मात्र नभइकन घर परिवारमा चाहिँ अहिले खाना ग्यासको अभावले गर्दाखेरि टाइममा विद्यालय जान नसक्ने शिक्षकहरूको एउटा समस्या रहेको छ भने अर्कोतर्फ चाहिँ विद्यार्थीहरू टाइममा विद्यालय आउन नसक्ने समस्या रहेको छ। यो इन्धनको अभावले गर्दाखेरि चाहिँ दाउरामा दाउरा बालेर चाहिँ खाना पकाउनु पर्ने, घरको चाहिँ कामधन्दा भ्याएर सबै गर्दाखेरि मलाई पहिलाभन्दा अलि धेरै नै सकस परेको छ। सर्वसाधारणहरू चुलो बाल्न र हातमुख जोड्न घन्टौँ समय खर्चिएर ग्यास, मटितेल, दाउरा तथा खाद्य वस्तुको जो गर्न दौडधुपमा लागेका छन्। मै अब सरकारले पहल गर्नुपर्छ। यत्रो हाम्रो 2-2.5 वर्षौँ शताब्दीदेखि आइरहेको नेपाल भारतको जुन सम्बन्ध छ त्यसलाई प्रगाढ बनाउने, समभाव समदूरीमा रहेर चाहिँ आपूर्ति व्यवस्थाहरूलाई सहज बनाउने अब कुरा गर्नुपर्छ। यसको विकल्पमा अलिकति सरकारले ध्यान आकर्षण गर्न मैले के चाहन्छु भने वैकल्पिक ऊर्जालाई यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। सतहमा ग्यास र पेट्रोलियम पदार्थको मात्र समस्या देखिए पनि नाकाबन्दीको असरले मानिसको दैनिकी नै परिवर्तन भएको छ। बजारमा दैनिक उपभोग्य दाल, चामल, तेल लगायतका खाद्य वस्तुको मूल्य दोब्बर भइसके पनि अनुगमन र नियमन कतैबाट हुन सकेको छैन, जसले गर्दा व्यापारीको मनोमानी चुलिँदै गएको उपभोक्ताको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।